सो बुद्ध शान्ति चारमा अति नै भाइरल, अति नै नेक्स्ट लेभल भाइरल भएको ठाउँ भन्नुहुन्छ नि भाइरल रोड जाँदैछौँ हामी। सो हामी फाइनल्ली भाइरल रुख त्यहाँ हेर्नुहोस्, मान्छे गाडी देखाइदियो त्यहाँ, त्यहाँबाट सरर यता छ साथी, क्राउड छ तपाईँहरू, 10 मिनट छ र पनि क्राउड चाहिँ त्यति धेरै छ। सोचौँ अब दिउँसो चाहिँ कति थियो होला मान्छे। 2K क्रस नौ ल, यहाँ ब्लगमा केही भन नि त, यहाँ ब्लग भइरहेको छ, च्यानललाई गरिदिनु सब्सक्राइब। सबैभन्दा सुरुमा म यही भन्न चाहन्छु, तिमी पनि ब्लग बनाउँछौ हो, के छ तिम्रो च्यानल पनि भन नि त। अनि मेरो च्यानलको नाम रहेको छ सानो ब्लगर रिदम, मेरो साथीहरूलाई पनि भन्छु सब्सक्राइब गर्नु भनेर। सो यो भ्लग जतिजनाले हेर्दै हुनुहुन्छ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सो हेलो एन्ड नमस्ते सबैलाई, अनि फेरि पनि वेलकम ब्याक टु दि ब्रान्ड न्यू एपिसोड अफ गाउँले ब्लग। धेरै पछि मैले फेरि पनि ब्लगलाई निरन्तरता दिँदैछु, अब चाहिँ मोनिटाइज गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले ब्लग जसरी नै हेर्नुपर्ने हुन्छ, मैले च्यानललाई जसरी नै मोनिटाइज गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ धेरै तस्विरतिर मेरो फेरि कलर मिलेछ, घडी फेरि छैन हातमै, घडी नै छैन, सुनेकै घडी जाने सबै जाने गर्दा। सो अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा, एकदमै बुद्ध शान्ति चारमा रहेको थियो, अति नै नेक्स्ट लेभल, अति नै नेक्स्ट लेभल भाइरल भएको ठाउँ भन्नुहुन्छ नि भाइरल रोड जाँदैछौँ हामी। अनि सनसेट हुनु लागेको बेलामा जाँदाखेरि चाहिँ फोटो बबाल आउँछ भनेर चाहिँ यो टाइममा लाग्दैको तपाईँहरूलाई हामी मनमोहक दृश्य देखाउँछौँ आज। पुरा हाई भएर कुदाउँदैछ है, ठिक छ के छ भाइरल रोड, भाइरल रोड। सो के गर्नु, पेज यस्तै भएपछि अब सक्दैन फेरि ल साथीभाइ, अहिले चाहिँ राखौँ, अब एकैचोटि भाइरल रोड पुगेर भेट्छौँ होइन। त्यही हो, च्यानलमा नयाँ हुनु पऱ्यो सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् भन्दै अरू चाहिँ राखेँ। टिकट काट्ने सिस्टम राखिदिउँ कि जस्तो लाग्यो हो, होइन होला हो कि सरकार लाइन के भन्नुपर्छ नि, कस्तो दामी जुत्यो किन हो निलो ड्रेस मामाको होला भनेर, कस्तो भाइ जाएको थियो मामाको भाइ जाएको थियो। यहाँ माहौल चाहिँ यस्तो छ, स्टलहरू कति धेरै छ, कति धेरै छ कहाँबाट किन्न मन पर्छ भाइरल ट्री खोइ हौ केटाहरू, भाइरल ट्री साँच्ची यहाँनिर 50 कि 100 रुपियाँ गोटा आयो के यो क्यामेराले फोटो खिचेको कहाँ छ त्यही केटा को होइन माहौल हेरौँ यहाँ को मलाई भोक लागेर यस्तो गाह्रो पनि छु, प्लिज केही न केही त खाइन होला, कसम
So, Maul is to say, I go. Hey, Rusta. Wow, Gaule. And you? I am a Mirista man. So, finally, viral rook. Yeah, this man says, "Gadi, dehaye jete." Yeah, but a sorrow like that with Sathi. Channel ko naam Gaule Vlogs lau sticker ab ma sanga sticker cha pakad cha sticker lagaule marule mention gara hani sab jana tin jana gernu la uske hisab ma pani banauchu la pakad ko la kati subscribers hamro 2k cross ma to nani starting ho hai yahi cha channel yo tumi ke gara bhane yeso mention he he yani to sabai jana ke la bhare yo yo aune bhata ma sabai jana mention huncha la ला ब्लग मा केही भन्न नि त यो ब्लग भइरा छ कहाँबाट आएको तिमी हजुर बुधबारै तल बुधबार कहाँ भइगयो प्रणाम मन्दिर नेरी देखि के गर्छ त मम्मी अनि म माइजु भाइ कस्तो रहेछ यो ठाउँ धेरै राम्रो भवाल छ है अ ठीक छ सो बारे गरे यो ब्लग हेरे तिमी पनि आउँछ के भन्न छ ब्लग मा च्यानल लाई गर्दिनु सब्स्क्राइब सबैभन्दा सुरुमा म यही भन्न चाहन्छु तिमी पनि भ्लग बनाउँछौ हो के छ तिम्रो च्यानल पनि भन्न नि त अनि मेरो च्यानलको नाम रहेको छ सानो भ्लगर रिदम सानो भ्लगर रिदम सो सबैजनाले चेक आउट गरिदिनु होला भाइले भरे मेरो यो आउने भ्लगमा कमेन्ट गरेको हुन्छ सो भाइको कमेन्ट पिन हुन्छ सो भाइलाई गएर सबैजनाले सब्स्क्राइब गरिदिनु होला माया गरिदिनु होला अन्त भाइलाई मैले स्टिकर पनि दिएछु साथीहरूलाई पनि सब्सक्राइब गर्नु भएन होला म मेरो साथीहरूलाई पनि भन्छु सब्सक्राइब गर्नु भनेर थ्याङ्क यू के त भ्लग हेर्नुपर्छ उसले सो अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ यहाँबाट हामी निक्लेन भने हामीलाई ढिलो हुन्छ छ बजीको सो हेरिदिउँ भनेको यहाँनिर नै छ बजिसकेको छ प्लस अब हेरौँ माहौल चाहिँ यस्तो छ यहाँको है यतिको चाहिँ क्रेज हुनुपर्छ डोमिनेट गर भन्नु खोजेको डोमिनेट गर भन्नु खोजेको म कहिले कोल्लाइदिउँ भइरहेको थिएँ मसँग स्टिक कति धेरै छ बनाइदिनु मैले त्यस्तो बाँडेको छुइनँ मैले स्टिकर बनाइदियो भने कति भयो केही छ नरिसाउ त पुकुल ए नरिसाउ न तिमी नरिसाउ न दाइ पनि हुनु नखेर जाने कहिले बनाउँछ जसले भए पनि बनाए दसैँ बनाइदिन्छु नि त दार्जिलिङ जानु नि अगाडि भाइ सो यहीँबाट पनि थाहा हुन्छ तपाईँहरूलाई हामी दार्जिलिङ पनि छिटै जाँदैछौँ है त्योभन्दा अगाडि गाउँले स्टिकर चाहिँ बनाइदिनुपर्छ भने चाहिँ फेरि हुँदैन दार्जिलिङ टुर भेरी सुन मेरो पनि बिजिटिएसको पनि दुरै बनाउनुपर्छ भाइ स्पोन्सर चाहिँ गाउँले गर्छ त्यही हो सय रुपियाँ त हो सय रुपियाँ त हो बनाइदिइहाल्छ सय रुपियाँ बिसवटा कि तिसवटा बनिहाल्छ बनाइदिइहाल्छु नि हुन्छ त्यसले मलाई काम चलाउ हुन्छ भनेको माने क्या तिमी एरोप्लेन छ नि होइन तैँले भनेको चाहिँ किन मान्नु पर्ने एरोप्लेन छ नि फोनमा अब चाहिँ हामी भाइरल ठाउँबाट निक्लिँदैछौँ हामी बाइक सो यहाँबाट
केटा हो पिस कहाँ कहाँ किन्दैन मलाई कस्तो भयो चन्द्र भाइ खुजुरा 20 रुपियाँ छ 50 रुपियाँ छ बरु भाइ एटिएम कार्ड छ मसँग सहयोग हुन्छ नि भन त्यस्तो होइन भनिदिन्छु यहाँ किन्दैन साथी कस्तो के भनेको तिमीले अब एटिएम कार्डले सहयोग हुन्छ नि म किनिदिन्छु के खान्छ भन तिमीहरू किबार चल्दैन क्या मेरो सर्भर डाउन भइरहेको छ काँक्रा फ्रेस काटेर दिन्छ दिनु त तिमीहरू खाने तिमीहरू खाने आउन भाइ वाटर मिल दामी हुन्छ गर्मीमा मिक्स फ्रुट पनि पाइन्छ 50 त्यस्तै फ्रेस बनिन्छ मिक्स यहाँ कसरी फ्रेस भन्ने यहाँ म बनाउँछु देखाउन राखेको मेकिङ हुन्छ नि त अब बनाउनु पर्छ अन्त युट्युबमा जान्छ है हाम्रो भाइरल ठाउँमा भाइरल मान्छेले मिक्स बना न बनाउनुलाई ना खानु बोलाएको होइन हो नुन धेरै खानु हुँदैन थाहा छ नि अनार आँप खरबुजा कोला अङ्गुर स्याउ सबै बेसी डाइट हो नि त 50 रुपियाँ पानी पनि सक्नु हामीलाई सक्छ नि यस्तो चिजहरू सही ल अहिले चाहिँ हामी घर आइसकेको छौँ अनि फिल्म हेर्नु जाने भनेर यति एक्साइटेड भएर भन्दै थियो तपाईँहरूलाई तर सडन्ली प्लान क्यान्सल भयो कस्तो छ अनि यता देखाउन हजुर कस्तो छ अनि मारेन त अनि नयाँ साथीभाइहरू नयाँ एकदम ब्रान्डेड 80,000 भन्दा पत्याउनु हुन होला 80 रुपियाँको कति गरे कति गरे 80 20 जोड्दा कति गरे 100 म यति धेरै एक्साइटेड थिएँ यति धेरै एक्साइटेड थिएँ फिल्म हेर्नु मन छ र हेर्न जाने भनेर तर ठिक छ नेक्स्ट टाइम हामी जान्छौँ है नेक्स्ट टाइम जान्छौँ तिमी नरिसाउ है के गर्छौ त अब यस्तै छ साथी हेर रिसाएको रात पनि पऱ्यो है हाम्रो टाइम टेबल पनि मिलेन त्यही भएर हामीले सोचेको छौँ सेड्युलै मिलेन त्यही भएर आजको प्लान हामीले क्यान्सल गर्यो तपाईँलाई त्यहाँ भिडियो मनपर्छ भने चाहिँ च्यानलमा एक च्यानलमा हुन्छ भने एकदम सब्सक्राइब गरिदिनु होला है भिडियो मनपर्छ भने सब्सक्राइब गर्नु होला च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला भिडियो हेर्नु हुँदैछ भने कमेन्ट गरिदिनु होला राम्रो लाग्छ भने लाइक सेयर गर्नु होला अझै राम्रो लाग्छ नि सेयर पनि गरिदिनु होला है ल त्यही नै हो मेरो यो चाहिँ 200 हो नि फेरि यसले 80 रुपियाँ भनेको त्यही भएर म रिसाएर बोल्दैछु नि फेरि सही के मारे त हो नि भन्नु ल ठिक छ ल बाई बाई सो आजको भ्लग म यहीँ नै सिद्धाउँछु भाइरल रोडकै मात्र भयो फिल्म मुभी हेर्नु पाएन ठिक छ त्यसको लागि केही छैन सो अब के भन्नु तपाईँहरूलाई है ठिकै छ अब त्यस्तै भइहाल्यो त के गर्नु सो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस् अर्को भिडियो झन् भवाल लिएर आउनेछु भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु सबैजना चिलमा बस्नुहोस् फ्यानमा बस्नुहोस् नेपाल पिस